मैले कन्स्ट्रक्टर सिकाउँछु। कन्स्ट्रक्टर जावामा चाहिँ दुईटा प्रकारको हुन्छ, एउटा चाहिँ डिफल्ट कन्स्ट्रक्टर हुन्छ, एउटा चाहिँ प्यारामिटराइज कन्स्ट्रक्टर हुन्छ। एउटा चाहिँ डिफल्ट कन्स्ट्रक्टर जस्तै कुनै प्यारामिटर रिसिभ गर्दैन, त्यो कन्स्ट्रक्टरको बारेमा चाहिँ आज हामी केही डिस्कस गर्छौँ। कन्स्ट्रक्टर के को लागि युज हुन्छ भने, ऑब्जेक्ट बन्दाखेरि त्यो भ्यालु चाहिँ कन्स्ट्रक्टर आफै कल हुन्छ। कन्स्ट्रक्टर एउटा स्पेसल मेथड हो, त्यो चाहिँ आफै एक्जिक्युट हुन्छ अटोमेटिकली, होइन? जब ऑब्जेक्ट बन्छ त्यो आफै एक्जिक्युट हुन्छ। एउटा इक्जाम्पल गरेर देखाउँछु मैले कन्स्ट्रक्टरको। म चाहिँ हाम्रो प्रोजेक्टमा जान्छु। हामीले गरेको प्रोजेक्ट चाहिँ यो सिम्पल प्रोग्राम भन्ने हो। यसमा चाहिँ सिम्पल प्रोग्राम भनेर चाहिँ एउटा प्याकेज बनाएको छु र यसमा चाहिँ तिनवटा क्लास छ। मैले अझ एउटा नयाँ क्लास बनाउँछु, यसको नाम चाहिँ मैले टेस्ट भनेर। क्लासको नाम बनाउँदाखेरि जहिले पनि फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ, त्यसपछि अर्को कुनै वर्ड त्यसमा जोडिन आउँछ भने त्यो लेटरको फर्स्ट लेटर पनि क्यापिटल हुन्छ। यसमा चाहिँ कमेन्टहरू आएको छ, त्यो कमेन्टहरूलाई मैले यहाँबाट हटाइदिन्छु। हाम्रो यो क्लास भयो कन्स्ट्रक्टर टेस्ट भन्ने, क्लासको नाम हो। यसमा चाहिँ मैले मेन मेथड बनाउँछु, किनकि पब्लिक क्लासभित्र मेन मेथड हुन्छ, एउटा फाइलमा चाहिँ एउटा मात्रै मेन मेथड हुन्छ। त्यही भएर मैले यो माथि नै बनाइदिए पनि हुन्छ, नत्र यसलाई तल अर्को क्लास दिएर यो मेन मेथडलाई मेन पब्लिक क्लासलाई चाहिँ तल लगे पनि हुन्छ। मैले अहिले गर्छु पब्लिक। मेन मेथडको चाहिँ युज पछि आउँछ, मैले चाहिँ एउटा अर्को क्लास बनाउँछु। यो क्लासलाई मैले पब्लिक गराउन मिल्दैन, किनकि हामीसँग अलरेडी एउटा पब्लिक क्लास छ हाम्रो एउटा यो फाइलमा चाहिँ। मैले अर्को कुनै फाइलमा गरेँ भने चाहिँ त्यति बेला चाहिँ पब्लिक क्लास गराउन मिल्छ, तर चाहिँ मैले यही फाइलमा चाहिँ गरिरहेको छु। त्यही भएर चाहिँ दुईवटा क्लास पब्लिक, एउटाभन्दा बढी पब्लिक क्लास चाहिँ गराउन मिल्दैन। अब मैले लास्ट भिडियोमा चाहिँ एउटा डेटा, प्राइभेट डेटा चाहिँ मैले डिक्लेयर गरेको थिएँ, त्यस्तै मैले एउटा डिक्लेयर गर्छु। इन्टिजर फर्स्ट नम्बरै भनौँ, सिम्पलबाटै जाउँ हामी। आइरहेको छ डुप्लिकेट क्लास। यो प्याकेजमा चाहिँ टेस्ट भन्ने चाहिँ अर्को क्लास थियो, हामीले बनाइसकेका थियौँ। त्यही भएर चाहिँ के भनेछ भने, यो कुनै क्लासभित्र चाहिँ मैले टेस्ट भन्ने क्लास चाहिँ बनाएको थिएँ। त्यही भएर चाहिँ यसले डुप्लिकेट क्लास पनि हामीले एउटै प्याकेजभित्र एउटै नाम भएको क्लास हामीले बनाउन सक्दैनौँ। त्यही भएर चाहिँ मैले यहाँ चाहिँ टेस्ट वान गराइदिन्छु। फरक हुनुपर्छ सबै क्लासहरू। फर्स्ट नम्बर भयो, अनि मैले यसमा चाहिँ एउटा कन्स्ट्रक्टर बनाउँछु। कन्स्ट्रक्टरको नाम र क्लासको नाम एउटै हुन्छ। कन्स्ट्रक्टर भनेको एउटा मेथड हो, त्यसलाई चाहिँ स्पेसल मेथड भन्छ। त्यही भएर चाहिँ मेथडहरू जेनरली पब्लिक नै हुन्छ। त्यही भएर मैले यसलाई, यो कन्स्ट्रक्टरलाई पब्लिक बनाउँछु। क्लासको नाम र कन्स्ट्रक्टरको नाम एउटै हुन्छ। अब यो कन्स्ट्रक्टरले एउटा प्यारामिटर रिसिभ गर्ने बनाउँछु मैले। अनि हाम्रो क्लासको भ्यारिएबल भनेको यो भ्यारिएबल हो, र यसमा चाहिँ जुन भ्यालु आउँछ यो इन्डी यो फर्स्ट नम्बरमा चाहिँ जुन भ्यालु आउँछ त्यो भ्यालु चाहिँ हाम्रो क्लासको भ्यारिएबलमा गएर इनिसलाइज हुन्छ। कन्स्ट्रक्टरले चाहिँ भ्यालु सेट गर्ने काम गर्यो। त्यसपछि एउटा गेट भन्ने मेथड बनाऊ।
यो गेट भन्ने मेथडले चाहिँ फर्स्ट नम्बरमा आएको भ्यालुले चाहिँ रिटर्न गर्ने काम गर्छ अब मैले यो टेस्ट 1 भन्ने क्लासलाई युज गर्नको लागि त्यसको चाहिँ मैले अब्जेक्ट बनाउन पर्ने हुन्छ भनेर मैले यसरी अब्जेक्ट बनाउँछु t1 डट मैले कन्स्ट्रक्टरलाई कल गर्न पर्दैन यति बेला जस्तै हाम्रो टेस्ट 1 क्लासमा चाहिँ हाम्रो कन्स्ट्रक्टर छ कन्स्ट्रक्टर छ कन्स्ट्रक्टर भनेको अब्जेक्ट बन्दाखेरि आफै कल हुन्छ भनेपछि मैले योभन्दा पहिला पनि एउटा भिडियोमा भनेको थिएँ यो कन्स्ट्रक्टर हो भनेर चाहिँ भनेको थिएँ अब यो कन्स्ट्रक्टरले यसमा चाहिँ के गरेको छ भ्यालु रिसिभ गरेको छ एउटा इन्टिजर टाइपको डेटा चाहिँ यसले रिसिभ गरेको छ कन्स्ट्रक्टरले भनेपछि यहाँबाट मैले एउटा कन्स्ट्रक्टर एउटा भ्यालु पठाउनु पऱ्यो त्यो भ्यालु चाहिँ इन्टिजर टाइपको हुनुपर्छ मैले चाहिँ पठाउँछु यहाँनिर 8 पठाउँछु अब मैले त्यो 8लाई चाहिँ मैले रिसिभ गर्न पऱ्यो यहाँबाट t1 डट गेट फर्स्ट नम्बर यो गरेँ भने मैले यसले चाहिँ यो गेट भन्ने गेट फर्स्ट नम्बर भन्ने मेथडले मलाई चाहिँ फर्स्ट नम्बरमा चाहिँ गएको भ्यालु रिटर्न गरेर चाहिँ आउटपुट दिन्छ यसको आउटपुट चाहिँ 8 आउँछ यसमा चाहिँ हामीले कन्स्ट्रक्टरको प्रयोग गरियो लास्ट भिडियोमा चाहिँ हामीले सेटर मेथडको प्रयोग गरिरहेको थियो कुनै पनि भ्यालु इनिसियलाइज गर्नको लागि सेटर मेथड प्रयोग गरिरहेको थियो तर यसमा चाहिँ हामीले के गरियो कन्स्ट्रक्टर गरियो अब हामीले जुन सजिलो लाग्छ जुन चाहिँ अब निड हुन्छ रिक्वायरमेन्ट अनुसार त्यही हामीले प्रयोग गर्न सकिन्छ कन्स्ट्रक्टर प्रयोग गरे पनि गेटर मेथड प्रयोग गरे पनि त्यसको मेन काम भनेको चाहिँ भ्यालु इनिसियलाइज गर्ने हुन्छ यसमा चाहिँ धेरै भन्ने कुराहरू छैन सेटर मेथडको ठाउँमा कन्स्ट्रक्टरको प्रयोग गरेको छु कन्स्ट्रक्टरले के काम गर्छ भने भ्यालु इनिसियलाइज गर्ने काम गर्छ होइन अनि यो कन्स्ट्रक्टर के हो भने एउटा स्पेसल मेथड हो कसरी यसलाई स्पेसल मेथड भन्यो भने यो आफै कल हुन्छ यो चाहिँ के हुन्छ भन्दा इम्प्लिसिटली कल हुन्छ अरू नर्मल मेथड अब यो गेट फर्स्ट नम्बर भन्ने नर्मल मेथड हो यो मेथडलाई कल गर्नको लागि मैले अब्जेक्टको रेफरेन्स भेरिएबलमा यसरी कल गर्नु पर्थ्यो होइन डट राखेर चाहिँ मैले कल गर्नु पर्थ्यो भने मैले यो चाहिँ कन्स्ट्रक्टरलाई त मैले यहाँ कल गरेको छैन के हुन्छ भने कन्स्ट्रक्टर यो अब्जेक्ट बन्दाखेरि आफै कल हुन्छ अनि यो कन्स्ट्रक्टरले चाहिँ एउटा इन्टिजर टाइपको भ्यालु रिसिभ गरेको छ तर मैले यहाँबाट यो भनेको एउटा कन्स्ट्रक्टर हो यसमा चाहिँ मैले एउटा भ्यालु पास गरेँ आजलाई यति गरौँ अर्को भिडियोमा चाहिँ मैले अलिक धेरै मल्टिपल भ्यालुहरू रिसिभ गर्ने कन्स्ट्रक्टरहरू को बारेमा चाहिँ पढौँला